बाल्य कालदेखिको मिले साथी हाम्रो मित्रता हो सम्बन्ध बन्द माथि हामी सर्वमा जान्थ्यौँ राति राति बाइक घरमा आमा बुवालाई डाँटी मन र मानव तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो स्कुल पढ्दा हामी दुगुन जाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्थ्यो बानी उसले एक दिन चुरो सर्का सोध्यो खाने मैले पनि ताने सँग छैन माने दिन दिँदै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै पस्यौँ जाने नजाने गाह्रो अनि बेटी सामान्य पानी त्यो पछि त्यो जाने च्यातमा बदली पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी रौलो सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले रौलो सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले यसरी मिलाएको गोरुमा डुब्दै गयो गलत निकर परिणामको शिकार भयो कतिलाई कुट्यो लुट्यो कतिलाई ठग्यो घरमा आफ्नै आमा बुवासँग झर्क्यौ आफैमा लड्यो तर कानो चोरेनौ बिस्तारै हामी एकअर्कासँगै बोलेनौ सोध्ने गते साथीभाइले हाम्रो बारेमा उभिन मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरेँ बाहिर ननिस्को कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेँ सुन्ने गर्थेँ उसले त्यस्तै छ भन्ने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा बिना प्रश्न उठ्न थाल्यो अघिल्लो रात सुतलमा बितेँ म माथि आकाशको छेउमा बेहोसिएँ सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले विभिन्न प्रश्नको उत्तर खोज्छु म इफिनेमा शरीर चेकबिच सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ म मनोविशाल हुन्थ्यो हार पनि जित पनि हार हुन्थ्यो गर्वव्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो के लान्छ जिन्दगी 2 दिनको नासो त छाडी गइस् तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बाजा पारीको जितभन्दा ठुलो कुरो तिम्रो त हाउनु हो त्यसैले लग्छु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म असन्चै छु तेरो याद गाई अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौ भने जुन जाँदैछु सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले सँगै आज तर तेरो सम्झना यो मनमा छ साँचो छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले